जंगल में बस्ने, जंगल में खाने, जंगल में रमाउने अनि जंगल में हुर्केका 300 भेडा चराउने एक भेडा गोठालाको कथा तपाईहरु माझमा देखाउँदै छु। यो भिडियो तपाईले झारखण्ड मानिकन पूरा हेर्ने प्रयास गर्नुहोला। करिब 60-61 वर्षका यी बाजे जसले भेडा चराएर आफ्नो आधा जिन्दगी जंगलमै बिताइसके, अहिले भेडा त झन् झिलीपाटिया भाग्छन्, यो भेडा हो भन्ने चिन्न नसक्ने। हजुर, यो भेडा चाहिँ कहिले के हराउँछन् कि हराउँदैन? तपाईँ रामचन्द गिएर यहाँबाट वहाँ ढुरिनु काटिदिन्छन्, बेस दुःख हुन्छ सर। भनेपछि कहिले काहीँ त भेडालाई कुकुरले नि भेडाउँछ र त है? के गर्छ त्यति बेला? ओ, भेटायो भने अब अरू कुकुरले लखट दिन्छन्, आफ्नो कुकुरले त घुमाउँछ। हो, आफ्नो कुकुर ल्याउँछ ल्याउँछ डोर आएहरू उयो गर्ने भए त फनान घुमाउँछ। बाँकी अरू कुकुरले त मेरो भेडा त लखट दिन्छन्, मेरो ठाउँ परे मेरो कुकुरले नि अर्का भेडा लखट दिन्छ। आफ्नो चिनेको आफ्नो भेडाले चाहिँ आफ्नो कुकुरले चाहिँ आफ्नो भेडा चाहिँ चिन्दो रहेछ। अरूको बगलको भेडा चाहिँ आफूसँग आउन दिन्न दिन्न, आफ्नो अन्त जान दिन्न। अझ बाटोमा बानेको छन् भने, यसै भेडा जाँदैछन् भने आफ्नो भेडा चिनिएर घातै गर्छ, उरुकोलाई धाङ गरिहालिदिन्छ। हो त्यो उमाक मेरो कुकुरले हो त्यसै गर्छ त। अब बेलुकाको 8 बजे उ गर्ने फुकाने, बिहान 4 बजे भन्ने। कथा सुनाउँदै रमाउँदै र उहाँको कथा सबै बुझिरहँदा जंगलमै स्वागत मनाएपछि, जंगलमै स्वागत पछि छोरा छोरी पनि जंगलमै जन्माएका कुराहरू पनि हामी माझमा बताउनु भयो। काम गर्दै जाँदा धेरै दुःखहरू छन्, भेडासँगै रमाउने भनिरहँदा हामी एकैछिन ती भेडाको बथान हेर्दा रमाइलो लाग्न सक्छ। तर उही भेडाको स्याहार सुसार गर्ने यी कथा सुन्दा कहिलेकाहीँ आँखाबाट आँसु पनि झर्ने गर्छन्। अनि तपाईँ यही जङ्गलमा भेडाहरू चलिरहँदा कतिको गाह्रो हुन्छ तपाईँहरूलाई? सर, हाटो उही जान्न, यता कुम अब खसिएको छैन सोग्लो सर, यी यताको कुमै यस्तो खसिएर यस्तो दुःख अन्त सरी दुःखले चाहिँ आफ्नो जागिर गर्नुभएको छ। हजुर, अन्त के गर्ने त सर, स्वास्नी त्यस्तो फैदियो, छोरा उसले बुहारीले पै गरिदियो, दुईवटा बच्चा हजुरले देखेका होला कि त्यो मेरो आइमाई आउँछे हो, त्यो दुईवटा नातिनको लागि यस्तो दुःख पनि परेको छ। कहिलेकाहीँ जङ्गलमै भेडा हराउँछन्, कहिलेकाहीँ जङ्गलमै भेडाहरू सुत्केरी अवस्था हुन्छन्। सबैभन्दा पीडा त त्यो बेला हुन्छ जुन बेला जताकतै हिउँले ढाकिएको हुन्छ जङ्गल। जङ्गलमा घाँस दाउरा नहुँदा भेडाहरू कैयौँ दिन भुकभुकी बस्नुपर्ने अवस्था, भेडा मात्र होइन मान्छे पनि भुकभुकी बस्नु पर्दो रहेछ। तपाईँलाई कतिको रमाइलो लाग्छ यसरी जङ्गलमा भेडा ल्याएर हिँड्दा? थै भएर के गर लाग रे सर, लागेन बेस दुःखले न यो कुकरले नपाउने दुःखले यसै रुँदै हिँड्दै गर्नुपर्छ, बिमार लाग्छ, अब जाडो हुन्छ उस्वादै, भोको लाग्छ उस्वादै, अब भेडा हरायो भने अब हात फुक्दै खोज्ने हो। किन फुक्ने हात? ऊ जाडो पर्छ क्या, जाडो जाडो हिउँ आउँछ। कहिलेकाहीँ त भेडा त 4-5 दिनसम्म हराउँछन् होला नि, ऊ हिउँ आयो त बन्दुवा क्या। यी बाजेले करिब 300 भेडा जङ्गलमा चराए पनि आफ्नो नाममा करिब 18 भन्दा बढी भेडा उनको नाममा रहन्छन्। सबै साउको भेडा चराएर आफू सन्तुष्टि भएका छन्। कता आउनुहुन्छ तपाईँ यसरी भेडा चराएको? ऊ जिल्ला कहाँ पाउने के गर्ने त? ए के आफ्नो पनि गोराहरू छन् अन्त सङ्गीत यसोहरू मिसाएर चराएको नत्र यसरी खुकुरीहरू भिरेर यो
जङ्गलमा घाँस दाउरा फाड्न पर्छ भनेर भिर्नु भएको? हजुर, ऊ दारा गर्ने झाम्टामा भेडानु अड्किन्छन् खान्ने, भेडा अड्किन्छन्। हजुर, त्यो सर अब यस्तो हो, यस्तोमा मेन खिर हो, यस्तो हो, यस्तोमा बाँकी लहरा, यो त तार हो, लहरामा अड्किएर ऊ गर्छन्। हाम्रो त यस्ता काटिदिने वयसम्म अब चर्न सकेन, के हो यस्तो पोथ्रा पोथ्रिन काटिदिने, नत्र बेच्नु गर्छन्। अब बाजेलाई झट्ट हेर्दा एक वीर गोर्खाली जस्ता देखिन्छन्। मुखमा मिठो मुस्कान, कम्मरमा बाँधेको खुकुरीले एक सच्चा गोर्खाली जस्ता देखिन्छन् यी बाजे। यो नेपालीको पन एउटा कुकुरी होइन, कुकुरी सानो कुकुर पनि रहेछ, यसले त पाठो पनि छिन्छ होला, छिन्छ, यसैले छिन्नुहुन्छ कहिले कहीँ? दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ, यी सानो कुकुरी पनि रहेछ। नेपालीको पन खुकुरी, खुकुरी कम्मरमा बाँधेर यसरी चाहिँ गाई गोठालो अरे भेडाको गोठालै गरिरहनु भएको छ। गोरुङ हुन्छ होला है यसरी भेरे सकेर अड्किने त लोट्ने उहीमा कति जति पर्छ यो खुकुरीको? यसले पर्छ 2000 भन्छन्। तपाईँ आफै बनाउनुहुन्छ कि बनाने किन्ने? किन्ने बना गर्छन्। योलाई पनि यस्तो फुल राम्रो छ, अन्त यो फुल त एकदम किसिमको यसले ऊ चुया खलाउने ऊ गर्ने। यो जङ्गलमा भेडा चराउन जाँदाको पीडा, अनि जङ्गलमा भेडा हराउँदा होस् या जङ्गलमा चरेका भेडाहरूलाई बाघले आक्रमण गर्दाखेरिको कुरा, हरेक कुरामा सुख दुःखमा साथ दिँदो रहेछ उनीहरूले पालेको भटे कुकुरले, जुन आफ्नो बथानबाट अर्काको बथानमा जाँदा होस् या अर्काको बथानका भेडाहरू आफ्नो बथानमा आउँदा, कहिलेकाहीँ चितुवा बाघ भालुले भेडालाई आक्रमण गर्दाखेरि समेत भटे कुकुरले सुरक्षा दिँदो रहेछ। अझ थोरै तिनो बगाल हुनेले ठिकै छ, घाँस्नु जुन दाइदिने धेरै बगाल हुने त 5% यस्तो भएकोले फुकाम त अब यति बुझ्छ हिउँमा, अन्त नफुकाम त त्यस्तो हुन्छ। कहिले काहीँ भेडा हराउँछ? हराउँछन् के अरे, तपाईँको हराएको छ? हराएका छन्। पछि भेटिन्छ कि फेरि हराएको? त्यो आफै त्यो जङ्गलमै हराएर बेपत्ता हुन्छ कि अरू कसैले अर्को बगालले लान्छन्? अर्को बगालमा गयो भने चिन्नै सकिन्न, अब त फेरि ऊ कोही मर्छन्, गैरा घैरी मरेर खान्छ होला, बाघले पनि खान्छ, कोही चोरले पनि लग्छन्। हो त्यस्तो छ, दुःख छ। भेडा चोरेको रेकर्ड छ कि छैन यहाँ कसैले? यहाँ छैन, छैन, अझैसम्म त नम्रेज गरेर पाल्नु भएको छ नि त। हजुर, आज हामी यी बाजेसँग सुख अनि दुःखका कुरा धेरै गरेका छौँ। कृपया हाम्रो भिडियोलाई तपाईँले लाइक कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Yeah.